likenepal.com leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा. आज आइमाज हुनुहुन्छ हास्य कलाकार मरिचमान श्रेष्ठ बल्छी दुर्वे. गोर्खामा जन्मिएका, सानोमा मरिच जस्तै सानो जन्मिएका, अल्छी स्वभावका, सानैदेखि सानो उमेरमा बुवाको खल्तीबाट पैसा चोर्नेदेखि लिएर अहिले मेरी बासेबाट हास्य कलाकारको रूपमा चिन्न पुगी सफल कलाकार बन्न पुगेको उनको जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्छन्. नमस्ते, म मरिचमान श्रेष्ठ बल्छी दुर्वे. मेरो चाहिँ जन्म गोर्खा जिल्ला ताकुकोट गाविस 1 नम्बर 1 चाहिँ भएको हो. आजभन्दा लगभग नडाटिकन्नु भन्नुपर्दाखेरि त्यस्तै 27-28 वर्ष अगाडि गोर्खामा जन्मिएको म. र मेरो बाल्यकालको कुरा गर्नुपर्दाखेरि म चाहिँ अब मेरो नामै मरिचमान श्रेष्ठ होइन, म मान्छे पनि सानो सानो अलिकति हुन्छ नि मरिच जस्तो भन्छन् नि कतिले चाहिँ, त सानो भएर तेरो नाम मरिचमान राखे होला भन्छन् सायद होला भन्छु म, मलाई त्यति एक्ज्याक्ट थाहा छैन होइन. तै पनि मैले बुझेअनुसार मेरो नाम चाहिँ मरिचमान हुनुमा चाहिँ 2045 साल माघमा जन्मेको हो म. त्यो बेलामा चाहिँ 45 सालमा चाहिँ मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री हुनुहुँदो रहेछ होइन, र उहाँले चाहिँ अलिकति डेन्जर जस्तो नाकाबन्दी भएको कारणले गर्दा उहाँले चाहिँ प्लेनमै तेल ल्याइदिनु भयो अरे. त्यो कारणले गर्दा म चाहिँ एकदम खतरा मान्छे, मरिचमान चाहिँ अलिकति पिरो छ है यो मान्छे भन्ने टाइपको उहाँले एउटा बनाउनु भएको रहेछ. त्यो कारणले गर्दा नि त्योबाट केही एउटा हुन्छ नि प्रभावित भएर मेरो नाम पनि मरिचमान रह्यो कि जस्तो लाग्छ होइन. कतिले त्यो पनि भन्छन् होला आफ्नो ठाउँमा चाहिँ त्यो नामको विषयमा. र मेरो बाल्यकालको कुरा गर्नुपर्दाखेरि नर्मल एउटा गाउँमा जन्मेको मान्छे म. अन्य नेपालीहरूको जुन गाउँमा जन्मेको नेपालीहरूको जसरी बित्यो त्यसरी नै मेरो पनि बाल्यकाल कुटो कोदालो घाँस दाउरा गरेरै बित्यो. तर घाँस दाउरा भन्दाखेरि के कुराहरू याद आउँछ मलाई, म अलिकति अल्छी पाराको थिएँ होइन. घाँस काट्न जानुपर्छ भनेपछि अलिकति अब लुक्ने कहिले टोइलेटमा गएर चुप लाएर बस्ने, अनि मम्मीले चाहिँ कान्छा कहाँ गयो खोइ घाँस काट्न जानुपर्ने छैन भन्ने, बुवाले कहाँ गयो त त्यो भनेर कराउनुहुन्थ्यो. त्यसपछि सबैजना घाँस काट्न टकटुक्क, बुवा पनि जानुभयो, मम्मी पनि जानुभयो, दाई अजीहरू सबै गइसक्नुभएपछि अलग्ग यसो विचार गरेर निस्किन्थ्यो. त्यसपछि कोही पनि घरमा नभएपछि नै आएर यत्तिकै रेडियो बजाएर हुन्छ के गरेर हुन्थ्यो बस्थेँ अलिकति त्यो खाले. अनि कहिलेकाहीँ चाहिँ हँस्याल लुकाउँथेँ म, घाँस काट्न जान एकदम झ्याउ लाग्ने हे जस्तो लाग्ने, अनि हँस्याल लुकाउने. मेरो चाहिँ मैले चाहिँ के थियो भने मेरो घरमा चाहिँ एउटा हँस्या सानो हँस्या थियो, यत्रो सानो, त्यसले मात्रै काट्ने थियो मेरो चाहिँ एकदम निजु. यसमा चाहिँ मरिचमान श्रेष्ठ भनेर नाम राख्या कान्छा भने जस्तै थियो होइन. अनि त्यो हँस्याले मात्रै काट्थेँ. अनि त्यसपछि कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भन्दाखेरि झ्याउ लाग्ने, त्यसपछि अनि हँस्या लुकाउने, कहाँ लिएर गएर एउटा कुनामा लुकाएपछि हँस्या खोज्दा पाइन्थेन. त्यसपछि आज कान्छाको हँस्याइ हरायो, अब कसरी काट्छ यति घाँस भन्ने, त्यही त मम्मी म काट्न सक्दिनँ अब आर ठुलो हँस्या चलाउनै सक्दिनँ भनेपछि त्यहाँ पनि अनि फेरि त्यहाँ पनि नाफा खायो. त्यो दिन पनि घरमै बस्यो होइन, अनि बुवा मम्मी गएपछि अनि फेरि निस्केर अरू काम गर्ने के गर्ने त्यस्तो गर्थेँ होइन बाल्यकाल. र अलिकति हुन्छ नि गाउँमा हुने अब चोरी चकारी पनि गरिन्थ्यो गाउँमा, जस्तो बाल्यकालमा एकदम साथीहरू मिलेर चाहिँ काँक्रो चोर्न जाने, सुन्तला चोर्न जाने, हुन त सुन्तला मेरो घरमा एकदम म्याक्सिमम् सुन्तला छ होइन, तैपनि काँक्रोहरू यताउता चोरिन्थ्यो. त्यो एकदम रमाइलो लाग्छ. त्योभन्दा पनि राम्रो काम चाहिँ अब रमाइलो कुरा चाहिँ के छ भने म पैसा पनि चोर्थेँ. हेर्नुहोस् है, यो एकदम सिक्रेट कुरा खोलिरहेको छु मैले तपाईँहरूलाई होइन. हाम्रो घर गाउँमा चाहिँ 55-56 सालतिर एउटा जलविद्युत थियो, हुडी खोला लघु जलविद्युत भनेर. र त्यसको चाहिँ मेरो बुवा चाहिँ मेरो गाउँको 1 नम्बर वार्डको चाहिँ कोअर्डिनेटर भनौँ न के भन्छ त्यसलाई, एउटा जुन पैसा उठाउने त्यो त्यहाँपछि त्यो पैसालाई चाहिँ लगाएर उहाँ अफिसमा बुझाउनु पर्ने, अनि बत्तीहरू बिग्रियो भने के भयो भने मेरो बुवालाई भन्नुहुन्थ्यो सबैजनाले होइन. त्यो कारणले गर्दा हरेक महिना चाहिँ पैसा उठिरहेको हुन्थ्यो होइन, एकदम रमाइलो छ घटना. अनि तपाईँको चाहिँ पैसा उठाउने जस्तो एकजना मान्छेले आए 1,000 दिने होला, 200, 500 कति दिने होला, त्यसपछि बुवाले मम्मीलाई राख्न दिनुहुन्थ्यो पैसा होइन. अनि त्यसपछि मलाई के थाहा थियो भन्दाखेरि मम्मीले कहाँ पैसा राख्नुहुन्छ सबै ए टु जेड थाहा थियो मलाई. प्रायः जसो सिरानी मुनि अनि ओछ्यान मुनि पैसा राख्नुहुन्थ्यो. त्यसपछि म चाहिँ हरेक दिन स्कुल जाने बेलामा 100, 50, 200, 500 यसरी गरेर चाहिँ निकाल्थेँ. त्यसपछि जस्तरी छ नि मेरो एउटा के चाहिँ दिमाग लाग्थ्यो भने मैले जस्तो पोको पारेर राख्नु भएको छ नि जस्ताको तस्तै पोको बनाउनु पऱ्यो नि चोरिसकेपछि पनि होइन, थाहा नहोस् भनेर. अनि थाहा पनि हुन्थेन. त्यसपछि थाहा कहिले हुन्थ्यो भन्दाखेरि जब पैसाको हिसाब गर्ने बेला भयो, महिना मऱ्यो, अब पैसा बुझाउनु पर्छ भनेपछि
बुवा चाहिँ टक्क कागजपत्र लिएर टक्क फाइलहरू लिएर बस्नुहुन्थ्यो अनि यति पैसा उठेको छ यति बुझाउनुपर्छ भनेर निकाल्नुहुन्थ्यो तर क्यास पुग्थेन कहिले पनि त्यसपछि जहिले पनि डिस्कस गर्थ्यो मम्मी र बुवाको अनि मैले तिमीलाई यति पैसा राख्नु दिएको खोइ पैसा छैन भन्नुहुन्थ्यो मम्मीले चाहिँ मैले जहाँको त्यही राखेँ हो मलाई थाहै छैन त फेरि मम्मीले यता भन्नुहुन्थ्यो तर म उतापट्टि कुना बसेर रियाक्सन दिइरह हुन्थेँ ला केटा मैले हो नि त यो चला भनेर म दिइरह हुन्थेँ होइन अब कहिलेकाहीँ चाहिँ अब धेरै बेर थाहा भएन त्यो कुरा त्यसपछि एक दिन चाहिँ यो पैसा कसले चलाउँछ त भनेर धेरैपल्ट यस्तो घटना घटिसकेपछि यो पैसा कसले चलाउँछ भनेर विचार गर्दै जाँदाखेरि मैले चलाउँछ कान्छाले पैसा चोर्छ भन्ने थाहा पाएपछि मैले राम्रै धुलाई भेटेको छु त्यसपछि कहिल्यै चोरेन मैले पैसा होइन म मम्मीको कहिले चोरेन र बाहिरको त कुरेन भने चोर्नै मिलेन चोर्नै भएन होइन एउटा बाल्यकालको रमाइलो घटनाहरू मेरो र त्यसपछि बाल्यकालमा चाहिँ म स्कुल लेभलमा चाहिँ तपाईँको एकदमै चञ्चली अब स्कुलमा पनि म जोसँग पनि बोलिहाल्ने सानो मान्छे भए पनि नडराउने हे सर यहाँ हो गफिदिइहाल्ने टाइपको थिएँ म त्यसपछि स्कुलको चाहिँ शुक्रबारे प्रोग्रामहरू हुन्थ्यो त्यो बेलामा हप्तामा एउटा प्रोग्राम हुन्थ्यो कहिले वक्तित्व कला कहिले हाजिर जवाब कहिले हास्य व्यङ्ग्य के होला कहिले के विभिन्न कार्यक्रममा चाहिँ म चाहिँ कहिले गीत गाउँथेँ कहिले चाहिँ एक्टिङ गर्थेँ र त्यही सिलसिलामा चाहिँ म क्लास सेभेनमा पढ्दाखेरि एउटा चाहिँ हास्य व्यङ्ग्य प्रतियोगिता भनेर शुक्रबारको दिन चाहिँ एउटा प्रतियोगिता भयो अनि त्यसमा चाहिँ मैले चाहिँ म पनि एक्टिङ गर्ने हो भनेर दाइहरूलाई भनेर चाहिँ मैले एक्टिङ गरेँ त्यसपछि त्यहाँ सबैजनाले राम्रो गरेँ तिमीहरूले भने तर हामी फर्स्ट हुन सकेन त्यसपछि 8-9 हुँदै गएपछि म 9 क्लासमा पुग्दाखेरि फेरि एउटा त्यस्तै प्रोग्राम भयो त्यसमा पनि हाँसे व्यङ्ग्य नै भनेर मैले एउटा कार्यक्रममा चाहिँ एक्टिङ गर्दाखेरि म चाहिँ फर्स्ट भएँ त्यसपछि चाहिँ मलाई के भयो भनेदेखि अलिकति हुन्छ नि ओहो मैले पुरस्कार पाएँ मैले त मान्छे हँसाएँ भन्ने जस्तो फिल भयो अब त्यो बेला मैले जाने थिइनँ होइन तै पनि एउटा दुःख गरेँ के गर्दाखेरि भयो त्यसपछि चाहिँ मलाई साथीहरू टिचर त्यस्तै गरी बुवा आमा सम्पूर्णलाई चाहिँ ल तैँले चाहिँ अब प्रोग्राम आउँदाखेरि केही बोल्नुपर्छ है मरिचमानले केही देखाउनुपर्छ है भन्ने एउटा मलाई चाहिँ त्यो एउटा प्रोग्राम हुन्छ मैले केही बोल्नुपर्छ भन्ने त्यो मेन्टालिटी परिहाल्थ्यो होइन अब बोल्ने के हो थाहा हुन्थेन नै सिलसिलामा चाहिँ बिस्तारै गाउँहरूको गाउँमा हुने क्लबको प्रोग्रामहरूमा पनि ल मरिचमान आउनु पऱ्यो अनि बोल्नु पऱ्यो भनेर बोलाउनु हुन्थ्यो म जान्थेँ त्यहाँ गएर चाहिँ केही कुराहरू राख्थेँ बुवाले पनि मम्मीले पनि ल जानुपर्छ भन्नुहुन्थ्यो गइन्थ्यो त्यसपछि त्यही सिलसिलामा एसएलसी दियो 62-63 आज तपाईँको 10-11 वर्ष भयो चाहिँ एसएलसी दिएको पनि होइन त्यसपछि एसएलसी पछि चाहिँ म चाहिँ टिचरहरूले चाहिँ मलाई चाहिँ अब तँ चाहिँ गीत पनि गाउँछस् एक्टिङ पनि गर्छस् यसको लागि चाहिँ एउटा आर्ट कलेज छ काठमाडौँमा चाहिँ ललित कला क्याम्पस भोटाइटीमा त्यहाँ चाहिँ गएर तैँले चाहिँ एउटा बुझ्नु त्यहाँ गएर पढ्नु भनेर मलाई चाहिँ सरहरूले चाहिँ भनिदिनु भयो त्यसपछि म चाहिँ काठमाडौँ आएँ त्यसपछि काठमाडौँ आएपछि म चाहिँ सुरुमा चाहिँ ललित कला क्याम्पसमा चाहिँ भर्ना हुन गएर काठमाडौँ आउने क्रममा म सबैभन्दा पहिला चाहिँ मेरो भतिज हुनुहुन्थ्यो अहिले हुनुहुन्छ म रामचन्द्र श्रेष्ठ उहाँ चाहिँ अहिले जाहिरको सिलसिलामा बाहिर हुनुहुन्छ उता जुम्लातिर काठमाडौँभन्दा बाहिर उहाँकोमा बसेँ र काका भतिज बसिन्थ्यो अनि म चाहिँ भतिजहरूले नै मलाई चाहिँ ललित कला क्याम्पस लिएर गइदियो त्यसपछि त्यहाँ मैले एडमिसन गरेँ त्यसपछि मैले त्यहाँ चाहिँ सङ्गीत विषय लिएर चाहिँ पढ्न थालेँ मैले 11-12 त्यहाँ पढेँ र त्यो सँगसँगै मैले चाहिँ मलाई त्यता सङ्गीत त भयो तर एक्टिङ पनि एकदम मनपर्ने चिज भएको कारणले गर्दा अब एक्टिङ चाहिँ कहाँ सिक्ने त भन्दाखेरि टिभीमा हेर्दै जाँदाखेरि तपाईँ चाहिँ हप्ता दिनमै 15 दिनमै कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस् भनेर चाहिँ एउटा चाहिँ स्कोरिङ आउने विज्ञापन आउँथ्यो टिभीमा त्यो चाहिँ दर्पण फिल्म प्रणाली दिल्ली बजारमा थियो पिपल बोर्ड सँगसँगै भनेर त्यो आउँथ्यो त्यहाँ चाहिँ मेरो गुरुहरू हुनुहुन्छ राज तिमल सिन्हा त्यस्तै गरी गोविन्द सर त्यस्तै गरी दीपक छेत्री सर सरहरूसँग मैले चाहिँ त्यहाँ गएर चाहिँ काठमाडौँ पछि म त्यहाँ गएर चाहिँ एडमिसन भएँ फेरि त्यहाँ चाहिँ तपाईँको एक्टिङको लागि अनि मैले त्यहाँ 6-7 महिनासम्म त्यहाँ सिकेँ अनि मैले मम्मीलाई भनेँ मम्मी म त कलाकार बन्ने भइसकेँ मलाई पैसा चाहियो भने अब आएको छैन कलाकार छोरो बन्छ भनेपछि त भनेर मम्मीले कहाँबाट मिलाएर फेरि मलाई पैसा पठाइदिनु भयो घरबाट अनि मैले त्यहाँ गएर चाहिँ 6250 रुपियाँ तिरेँ 5-6 महिनासम्म काम गरेँ त्यहाँ सिक्ने अवसर पाएँ अनि सिक्दै जाने क्रममा त्यहीँबाट चाहिँ कति सुटिङहरू लानुहुन्थ्यो त्यो बेलामा चाहिँ मैले चाहिँ
दाईहरूसँग जस्तो मैले चाहिँ केदार दाई त्यस्तै गरी जितु दाईहरूसँग मैले भेटेको थिएँ अनि त्यहाँबाट मैले बिस्तारै यतापट्टि भनौँ न यता मेरीबासीतिर लागेँ र त्यो बेलामा चाहिँ मेरीबासी कुरा एकछिनपछि गरौँला होइन मेरो जुन त्यो कुराहरू र त्यो बेलामा चाहिँ काठमाडौँमा बस्दाखेरि धेरै गाह्रो थियो किन गाह्रो थियो भन्दाखेरि हामी गाउँमा जन्मेको मान्छे मेरो बुवाआमाले चाहिँ गाउँबाट पैसा पठाइदियो भनेदेखि मैले काठमाडौँमा खान पाउँथेँ होइन भनेदेखि खान पाइन्थेन होइन र अत्यन्तै समस्या थियो हिँड्दा डुल्दाखेरि अब पैसा खर्च गर्ने होइन जस्तो साथीहरू हुन्छ कति अलिकति बाइकमा हिँड्थे साथीहरू वा उयो बाइकमा जस्तो लाग्थ्यो राम्रो लुगा लगायो भनेदेखि यस्तै लुगा लाउनु पाए हुन्थ्यो भन्ने जुत्ता हुन्थेन होइन धेरै दुःख थिए सुरु सुरुमा जस्तो मलाई के लाग्छ भन्दाखेरि म त्यो समयमा चाहिँ मैले जस्तो कामको लागि मैले धेरै कामहरू गरेँ जस्तो म चाहिँ मेरो भतिज म दाई पछि दाई पनि आउनुभयो त्यसपछि हामी तिनजना हुन्थ्यौँ अनि दुःखको कुरा गर्नुपर्दा जस्तो त्यहीँ नजिकै मेरो एकजना ठुलो बुवा धम्बाको छोराको चाहिँ दुनोट पसल थियो अनि उसको सानो नानी थियो होइन अनि हामीले चाहिँ प्रायः जस्तो अब खाजा खानलाई यिन पैसा पनि हुन्थेन होइन अनि यसो आइडिया लगाउँथ्यौँ हामी तिनैजना अब के गर्ने त केटा भन्दा खाजा खाने बेला भएपछि ट्याक्राकै दाईको पसलमा पुग्ने हामी दुनोट पसलमा अनि दुनोट पसलमा जान्दा सुरुमै दुनोटले भन्न त मिलेन म त बिजनेसम्यान हो अनि त्यसपछि त्यहाँ छोरी हुन्थ्यो भाउजू पनि व्यस्त दाई पनि व्यस्त भएपछि पुरा उहाँहरू चाहिँ दुनोट बनाउँदै बेच्दै गर्नुहुन्थ्यो त्यसपछि हामी चाहिँ लगाएर छोरीले खेलाइन्थ्यौँ छोरीलाई एकदम उनीहरूलाई डिस्टर्ब हुन्थ्यो त्यसपछि हामीले छोरी खेलाउँदै गएपछि दाईले अब जाने बेला ल है दुनोट सुनोट च्याच्या खाएर जा भन्नुहुन्थ्यो त्यसपछि अब टक्क तिन भाइ बस्यो टक्क चिया र दुनोट टकटुक्क पारे खायो होइन अनि त्यसपछि घर फर्क्यो आनन्द थियो त्यसरी चाहिँ नि हामीले कति समय हुन्छ नि एउटा खाजा खान समेत हामीलाई गाह्रो थियो त्यसपछि अब यस्तै गाह्रो गाह्रो भइसकेपछि अब जहिले बुवा आमासँग मात्रै कति पैसा माग्नु होइन अब गाउँमा हुनुहुन्छ गाउँबाट भने बेला पैसा आउँदैन यहाँ चाहियो होला कोठा भाडा तिर्नलाई अब कोठा भाडा तिर्ने क्रममा के थियो भन्दाखेरि सुरु सुरुमा म चाहिँ काठमाडौँमा एकजना मेरो अङ्कल आन्टी हुनुहुन्थ्यो गीता आन्टी त्यस्तै गरी विनोद अङ्कलहरू उहाँहरूकोमा बस्थ्यौँ हामी त्यो बेला पनि के थियो भन्दा मेरो भतिज चाहिँ साइन्स पढेको आरसी चाहिँ अनि उसले चाहिँ माथि घरबेटीको छोरीहरूलाई पढाउँथ्यो अनि पढाएपछि हाम्रो 1600 रुपियाँ भाडा थियो त्यो पनि मिना भएको थियो त्यसरी त्यो पनि एउटा दुःखको कुरा भयो होइन भनौँ न पैसा त्यतातिरबाट तिरिन्थ्यो हामीले एउटा त्यो भयो र त्यसपछि पछि मैले यस्तै यस्तै सिलसिलामा अब काम त गर्नु पऱ्यो काठमाडौँमा अब भर्खर 11 पढ्ने मान्छे कलाकार बन्छु भनेर आइरहेको छु गाह्रो छ अब सपोर्ट गर्ने मान्छे त्यति साह्रो अब ठ्याक्कै भन्नुपर्दा मेरो आफन्तमा त कलाकार कामा त क पनि काहीँ पनि जोडेकै छैन होइन त्यो कारणले गर्दा ठ्याक्कै सपोर्ट हुने पनि एकदम चान्सेस कम थियो त्यस कारणले गर्दा अब जाहिर खानु पऱ्यो भनेर चाहिँ एउटा नेपाल रिडर्स क्लब भन्ने मेरो एकजना कृष्ण दाई हुनुहुन्छ दाई अहिले युएसमा हुनुहुन्छ उहाँले चाहिँ मलाई चाहिँ एकजना कुशल थापाकोमा चाहिँ पठाइदिनु भयो यो चाहिँ कान्तिपथमा त्यहाँ चाहिँ नेपाल रिडर्स क्लब भनेर चाहिँ तपाईँको चाहिँ बुकहरू पढ्ने होइन मेम्बर बन्ने त्यसको त्यहाँ गएर पैसा तिरेर बुक पढ्ने एउटा प्लानिङ गर्दै हुनुहुन्थ्यो दाइले त्यो अफिसमा चाहिँ मैले जागिर खाने मौका पाएँ अनि जागिर के थियो भन्दाखेरि मेरो जागिर भनेको टक्क 9 जाने टक्क सटर खोल्ने त्यसपछि त्यहाँ 16-17 टेबल थियो त्यसको 16-17 4-5 4-4 दरले चाहिँ कुर्सी थियो अनि त्यसपछि त्यो कुर्सीहरू टक्क सफा गर्ने पुस्ने टेबलहरू पुसपास पर्ने एकदम चिटिक्क पार्नुपर्ने त्यसपछि भुइँहरू हुन्थ्यो त्यो पुरै सफा गर्नुपर्ने ठुल्ठुलो तपाईँको स्लाइडवाला झ्यालहरू थियो यसरी झुइँ झुइँ पार्ने त्यो बेलामा अनि त्यहाँ कोलिन हाल्ने त्यसपछि यत्रो पत्रिकाले पुरा पुस्ने होइन फेरि दाई चाहिँ हाम्रो कुशल दाई चाहिँ भर्खर युरोपबाट आउनुभएको थियो होइन अनि मलाई चाहिँ एकदम क्लियर चाहिने रहेछ होइन त्यस कारणले गर्दाखेरि दाईले भन्नुहुन्थ्यो अनि यसो यतातिर फोहोर भयो भनेदेखि बाबु यता आऊ त भन्नुहुन्थ्यो अनि गयो के हो दाई भने हेर त यहाँनिर कस्तो कालो कति नराम्रो देख्यो भन्नुहुन्थ्यो अनि अत्यन्तै सफा चाहिने कुशल दाईलाई अनि बिस्तारै बिस्तारै त्यो त्यहाँ मैले 6-7 काम गरेँ त्यो पनि काम गरेँ होइन अनि त्यही सिलसिलामा अब पढाइ 11 पढ्दै थिएँ म त्यसपछि मैले एक दिन चाहिँ जितु नेपाल दाईको फोन नम्बर पाएँ त्यसपछि मैले जितु दाईलाई फोन गरेँ दाई म चाहिँ यस्तो यस्तो मान्छे हो मलाई एकदम रहर छ एक्टिङ गर्ने एकदम रहर छ के गर्ने होला भनेपछि दाईले चाहिँ ओ मरिचमान श्रेष्ठ नामै खतरा छ त भाइ भन्नुभयो सुरुमै मलाई त्यति भन्दा नि वा दाईले के अरे एउटा हुन्छ नि रेस्पोन्स गर्नुभयो भन्ने मलाई एकदम मजा लाग्यो त्यो कुरा गर्दैमा त्यसपछि ल ठिक छ फोन गर्दै गर्नु
हाम्रो यहाँ जडीबुटीमा सुटिङ हुन्छ जिरे खोर्सानीको, आउनु नि भनेपछि म 3-4 महिना भनौँ न त्यहाँ धाउन थालेँ फेरि। अनि त्यहाँको घटनाहरू के थियो भन्दाखेरि एकदम धेरै केटाहरू मेरी के अरे जिरे खोर्सानी एकदम हुन्छ नि एकदम पपुलर थियो त्यो टाइममा, अनि धेरै केटाहरू हुन्थ्यो। त्यसपछि म त आफैमा सानो मान्छे, अनि सिन कस्तोमा पाइन्थ्यो भन्दाखेरि यसो झाकल झुकल अनि हा हो गर्ने यसो, अनि तपाईँको चाहिँ के भन्छ यो आन्दोलनहरूमा पऱ्यो भने केटाहरूको ग्रुपमा चाहिँ राखिदिनुहुन्थ्यो। अनि म सानो मान्छे अनि ठुल्ठुलोले मलाई पेलेर पछाडि पारिहाल्थेँ म त। अनि त्यसपछि घरमा आयो, टिभी हेर्दाखेरि म त्यहाँ छु है भनेर हेर्दै हेऱ्यो हेऱ्यो हेऱ्यो, फ्याट्ट सकिँदाखेरि हात मात्रै फ्याट्ट पछाडिपट्टि कुम मात्रै यस्तो टाइपको, अनि काहीँबाट छिरेर 2-3 जनाको मान्छेबाट छिरेर अनि कुमहरू देखिरहेको हुन्थ्यो, मेरो समस्या थियो त्यहाँनिर। अनि त्यस्तै क्रममा चाहिँ म जिरे खुर्सानीमा गइरहेको थिएँ। अनि अचानक एक दिन चाहिँ केदार दाई आउनुभएछ। किन भएछ भन्दाखेरि मलाई थाहै थिएन, माग्ने बुढा हो रे, सबै साथीहरूले चाहिँ ओए उति उताबाट आउनु मान्छे माग्ने बुढा हो रे भनेर भने होइन, मैले चाहिँ विश्वासै गरिनँ। मैले देखेको टिभीमा देखेको माग्ने बुढा र त्यहाँ रियलमा देखेको माग्ने बुढा ठ्याक्कै आकाश पातल नै फरक थियो होइन। अनि मैले सोचेँ होइन होला यार, होइन होला भने मैले होइन, अनि होइन हो क्या माग्ने बुढा हो भनेपछि गइयो। फेरि म गएँ अनि दाईबाट गएर, दाई नमस्ते, म चाहिँ यस्तो मान्छे, मेरो घर गोर्खा, मलाई चाहिँ एकदम एक्टिङ गर्न मन लाग्छ भनेर मैले केदार दाईसँग रिक्वेस्ट गरेँ। अनि दाईलाई मैले हजुरको मिल्छ भने मलाई नम्बर दिनुहोस् न भनेर मैले नम्बर मागेँ। अनि दाईले यत्रो पेपरमा लेखेर सर र उहाँको नम्बर दिनुभयो मलाई। त्यसपछि आएपछि मैले चाहिँ घरबाट मेरी बासी हेर्नु साथ केदार दाईलाई फोन गरिहाल्थेँ, दाई आज राम्रो थियो भन्ने। अब राम्रो थियो कि थिएन थाहा छ मलाई, त्यो बेलामा मेरी बासी नै एकदम पपुलर थियो, तैपनि अब स्टोरी कस्तो थियो बुझिन्थेन, तैपनि फ्याट्टै मेरी बासी हेरेपछि त्यो तल ल्यान्डलाइन नम्बर थियो, फोन थियो, त्यहाँ पसेर दाई मैले आज प्रोग्राम हेरेँ एकदम दामी थियो भनेर भन्थ्यो दाईलाई, केदार दाईलाई। त्यसपछि म पनि आउँछु दाई काम गर्छु भन्दा अनि दाईले ठिक छ आउनु त काम गर्नुहुन्छ भन्नुभयो। अनि म चाहिँ मेरी बासीमा जान थालेँ, मलाई चाहिँ मेरी बासीमा केदार दाईले इन्ट्री गराउनु भयो भनौँ होइन, इन्ट्री गराउनु भयो। अनि मैले यो अर्थमा कि जस्तो मेरो बुवा आमा मलाई जन्म दिने एउटा बुवा आमा हुनुहुन्छ, त्यसपछि गोर्खामा हुनुहुन्छ, त्यसपछि मलाई यो क्षेत्रमा मलाई कर्म दिने, मलाई एउटा फेरि यो क्षेत्रमा अर्को दोस्रोचोटि जन्म दिने भनौँ न, जन्म दिने चाहिँ मलाई केदार घिमिरे माग्ने बुढा नै हुनुहुन्छ होइन, मेरो एकदम आदरणीय दाजु गुरु हुनुहुन्छ। त्यस्तै गरी सीताराम दाई, उहाँहरूकै कारणले म यो क्षेत्रमा अहिलेसम्म छु। र मेरी बासीमा जाने क्रममा अब मेरी बासीमा गयो, अब सुटिङ हुने, सुटिङमा जानुपर्थ्यो, त्यसपछि काम गरिन्थ्यो, थुप्रो काम गरिन्थ्यो सुरु सुरुमा, अनि एकदमै हुन्छ नि। अनि त्यसका रमाइलो छेडहरू के थियो भन्दाखेरि मलाई माग्ने बुढाको स्वर सुन्नु साथ एकदम हाँसो लाग्ने, अनि हाँसो लाग्ने, अनि केदार दाईले कराउनुहुन्थ्यो मलाई माग्ने बुढाको चाहिँ स्वर सुन्नु साथ म हाँसेपछि, अनि मलाई ए यो यो मरिचलाई उता लैजाउन किन यहाँ राखेको भनेर म ओ पर गएर बस्नु पर्थ्यो दाई केदार दाईको टेक हुने बेलामा चाहिँ, मलाई एकदम हाँसो लाग्थ्यो होइन। अनि मेरी बासीमा बिस्तारै काम गर्दै गइयो। त्यसपछि काम गर्दै जाने सिलसिलामा सीताराम कटेल धर्मुस, उहाँ मेरो अर्को एकजना फेरि अर्को गुरु हुनुहुन्छ, उहाँले फेरि मलाई अर्को सपोर्ट गर्नुभयो। गर्दाखेरि सीताराम दाई र केदार दाईको सपोर्टले म चाहिँ मेरी बासीमा काम गर्ने मौका पाएँ, र अहिले मलाई फेरि पछि चाहिँ काम गर्दै जाने सिलसिलामा केदार दाईले फेरि मलाई, मैले केदार दाईलाई दाई प्लिज प्लिज यहाँ आऊ भनेपछि कराउँदा दाईलाई एकदम रिक्वेस्ट गर्दा दाईले मलाई चाहिँ फेरि एउटा क्यारेक्टर दिनुभयो, जुन अहिले तपाईँहरूले मलाई चाहिँ टिभीमा देख्नुहुन्छ, यता फुर्लुङ भिरेर च्यातिएको कट्टुहरू लगाएको मान्छे बल्छी दुर्वे, एउटा माछा मार्ने क्यारेक्टर। यो क्यारेक्टर पनि कस्तो थियो भने माग्ने बुढालाई चाहिँ अपराधीहरूले चाहिँ किडन्याप गरेर खोलामा फाल्दै हुन्छ, अनि खोलाबाट कसले बचाउने भन्दाखेरि खोलामा हिँड्ने पर्फेक्ट मान्छे चाहियो, सपोज माझी होला भनेर, अनि मलाई चाहिँ माझी बनाउनु भयो। त्यसपछि त्यो बेलादेखि मेरो रोल चाहिँ कन्टिन्यू भयो। नर्मल्ली म लाग्छ त्यही 5-6 वर्ष जति भयो होला मेरी बासीमा बल्छी दुर्वे बनेको, तर मेरी बासीमा म काम गरेको नर्मल्ली 9 वर्ष जति भइसकेको छ। र यो चाहिँ मैले मेरी बासीमा कसरी छिरेँ एउटा मेरो अलिकति कथा थियो। र यस सिलसिलामा चाहिँ मैले चाहिँ उता म्युजिक पनि छोडेको थिइनँ, म छोडेको छैन भन्छु अहिले पनि होइन। जस्तो म चाहिँ मेरो आदरणीय गुरु चन्दनलाल श्रेष्ठ, उहाँसँग चाहिँ मैले क्लासिकल सङ्गीतको चाहिँ एउटा क्लास लिएँ 5 वर्षसम्म, र एउटा गीत पनि गाएँ मैले।
अब पाँच पाँच वर्ष पढिसकेपछि अब यसो गीत पनि गाउनु पऱ्यो भनेर एउटा गीत गाएको थिएँ. यो गीत चाहिँ म अलिकति सुनाउन चाहन्छु होइन. अनि मेरो गीतको चाहिँ फेरि के छ भन्दाखेरि अरू अरूको गीतमा चाहिँ गीत बजेपछि नाच्ने गर्ने के हुनसक्छ, मेरो गीतमा चाहिँ सम्पूर्ण हेरिरहनु भएको दर्शकहरूले चाहिँ आफ्नो आफ्नो भूतपूर्व गर्लफ्रेन्डहरू सम्झेर घुवाँ घुवाँ रुनुपर्छ. हेर्नुहोस् समस्या छ यसमा चाहिँ, एकदम ट्रेजेडी छ सङ. यो गीत चाहिँ मेरो आदरणीय अङ्कल रमेश राज भट्टराई उहाँले चाहिँ कम्पोज गर्नुभएको हो. हाम्रो किरण दाईले चाहिँ एरेन्ज गर्नुभएको हो. त्यस्तै गरी रमेश अङ्कलले नै लेख्नुभएको हो र मैले गाएको हो. यो गीत गाउँदाखेरि मैले 6-7 बोतल पानी खाँछु स्टुडियोभित्र पसेर. थोरै टुक्का सुनाउँछु है त. टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ. टाढा छैनौ जस्तो लाग्छ, आँखाभरि छाइरहन्छौ. तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ. हो तिमी पराई भए पनि सम्झनामा आइरहन्छौ. यो चाहिँ यसको चाहिँ भिडियो पनि भइसकेको छ, युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँले. मरिचमान श्रेष्ठ या टाढा छैन जस्तो लाग्छ भनेर. र अब अत्यन्तै छिटै नै गीत रेकर्ड भइसकेको छ. यो गीत चाहिँ मेरो आफ्नै शब्द सङ्गीत, त्यस्तै गरी उदयराज पौडेल हाम्रो सरको चाहिँ एरेन्ज हो. र गीत रेकर्ड भइसक्यो, फाइनल भइसक्यो, यसको चाहिँ भिडियो बन्ने. यो गीत चाहिँ कस्तो छ भन्दाखेरि अलिकति एउटा टुक्का सुनाउँछु, अलिअलि अहिलेकोभन्दा अलिकति फास्ट बिटमा छ होइन. कति माया गरेँ मैले, कति माया गरेँ मैले, तर तिम्रो दिलमा बास पाइन अहिले. तर तिम्रो दिलमा बास पाइन अहिले. कति माया गरेँ मैले, कति माया गरेँ मैले. यो टाइपको गीत बनाएको छु होइन म चाहिँ, किनभने मान्छेले देख्दाखेरि कमेडी सिरियलमा काम गर्ने मान्छे हो, कमेडी गीत गा भने हुन्थ्यो भन्ने मान्छेहरू मलाई धेरै छन् होइन. तर म चाहिँ होइन, कमेडी त आफ्नो ठाउँमा छ, अब यता गीत पनि गाउन राम्रोसँग गीत गाउन सकिन्छ भनेदेखि गाउन भन्ने टाइपले अलिकति हुन्छ नि. यो गीतलाई चाहिँ मैले कन्टिन्यू गर्दैछु, त्यस कारणले गर्दा दर्शक श्रोताले चाहिँ माया गरिदिनुहुन्छ, युट्युबमा हेरिदिनुहुन्छ भन्ने आशा छ. र यो त भयो मेरो म्युजिकको कुरा, त्यस्तै गरी मेरी भाषामा इन्ट्रीको कुरा कसरी भयो. र अब मेरी भाषामा काम गर्दै जाने सिलसिलामा तपाईँको चाहिँ बल्छी दुर्बे भनेर धेरै चिनिन जस्तो हुन्छ नि. अब सबैले चिन्न थालेपछि मलाई चाहिँ प्रोग्रामहरूको कुराहरू होइन, अत्यन्तै प्रोग्रामहरूमा चाहिँ फोन आउनु थाल्यो, ल बल्छी यहाँ चाहिँ प्रोग्राममा आउनु पऱ्यो, कति पैसा लिनुहुन्छ. हुन्छ नि आफ्नो तरिकाले मेला महोत्सवमा अर्गनाइजरहरूले चाहिँ बोलाउनुहुन्थ्यो. त्यसपछि म मेला महोत्सवमा हिँड्न थालेँ. यी क्रममा चाहिँ मलाई चाहिँ अत्यन्तै ठुलो हेल्प भएको छ सीताराम कटेल धुर्मुस, सीताराम दाईबाट. कसरी भन्दाखेरि मेरो त्यति ठुलो लिङ्क थिएन मेला महोत्सवमा पनि, म होला टिभीमा देख्ने मान्छे चिन्नुहुन्थ्यो होला, तर मेरो त्यति ठुलो लिङ्क थिएन मेला महोत्सवको अर्गनाइजरहरूसँग. तर दाईले चाहिँ मलाई चाहिँ 1.5 वर्ष जति चाहिँ दाईसँगै सँगै लिएर हिँडेर मलाई नर्मल्ली 50-60 जति प्रोग्राममा चाहिँ नेपालभरि चाहिँ घुमाउनु भयो. त्यो बेलामा चाहिँ प्रोग्राममा लगिदिनु भयो. त्यो बेलामा चाहिँ मैले अर्गनाइजरहरूसँग राम्रो लिङ्क गरेँ. त्यसपछि अहिलेसम्म म चाहिँ त्यो कारणले प्रोग्राममा एकदमै व्यस्त छु. किन भन्दाखेरि मलाई लाग्छ, म यसो विचार गर्छु, म नर्मल्ली महिनामा सरदरमा 12 महिनामा भनौँ न 4-5 प्रोग्राम सानो ठुलो गरेर चाहिँ प्रोग्राम गरिँदो रहेछ भन्दाखेरि, त्यसको श्रेय चाहिँ म चाहिँ फेरि सीताराम दाईलाई दिन चाहन्छु. किनभने उहाँले मलाई जुन एउटा प्लेटफर्म दिनुभयो, एउटा प्रोग्रामको लागि अर्गनाइजरहरूसँग मलाई घुलमिल गराउनु भयो, त्यसले मलाई एकदम ठुलो प्लस पोइन्ट गराएको छ. र त्यसपछि उहाँले गरिदिनु भयो, त्यसपछि अर्को कुरा मैले पनि केही गरेँ होला भनौँ न. जस्तो प्रोग्राममा गरिसकेपछि बल्छीले राम्रो गर्छ है भनेरै लैजानु भयो होला, र त्यसको लागि त्यो एउटा बाटो खोलिदिनु भयो सीताराम दाईले. त्यसको लागि अत्यन्तै रेडी छु म त्यसमा पनि. र प्रोग्रामको सिलसिलामा मलाई लाग्छ मेला महोत्सव हुन्छ, देशैभरि मेला महोत्सव हुन्छ. हामी कलाकारहरूले त हाम्रो त रोजीरोटी नै एकदमै जो अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूसँगै छ. नेपालमा मेला महोत्सव गर्नुहुन्थेन गरिन्थेन भनेदेखि सायद मलाई लाग्छ हामी अहिले चाहिँ यसरी शिर ठाडो गरेर हुन्छ नि आर्थिक हिसाबमा भनौँ न, लाउन नि अब खानै पाइँदैन,
अब लाउनै राम्रो लुगा एउटा राम्रो पनि पाइएन भन्ने टाइप त्यो समय छैन. किन भन्दाखेरि जुन अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूले हामीलाई बोलाइदिनुहुन्छ, त्यस कारणले गर्दा हामी अत्यन्तै आभारी छौँ. जहाँ जहाँको अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूसँग अत्यन्तै आभारी छौँ र यस्तो चिजहरू परम्परा सधैँ रहिरहोस् भन्न चाहन्छु म. र यो सिलसिलामा मलाई लाग्छ देश 75 जिल्लामा मलाई लाग्छ 50 ओभर जिल्लाहरूमा पुगिसके जस्तो लाग्छ. मलाई पनि धेरै ठाउँमा गइसकेको छु र देशको कुरा त्यो भयो. त्यस्तै गरी विदेशमा पनि म अहिलेसम्म तपाईँको 10-11 देशहरूमा चाहिँ घुम्ने मौका पाएँ. दुबई गएँ, मलेसिया गएँ, जापान गएँ, युरोपको 8-10 कन्ट्रीहरूमा गएँ, त्यहाँ प्रोग्राम गरेँ. गर्दाखेरि धेरैवटा ठाउँमा पुग्दाखेरि र विदेशमा रहनुहुने हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नेपालदेखि हामीलाई चाहिँ धेरै खर्च गरेर हामीलाई लैजानुहुन्छ. उहाँहरूको व्यस्त समयलाई निकालेर चाहिँ नि टाइम निकालेर उहाँहरूले प्रोग्राम म्यानेज गर्नुहुन्छ. अनि हामी धुवाइँ गइसकेपछि एउटा माया ममता अत्यन्तै ठुलो रेस्पेक्ट गर्नुहुन्छ. त्यसको लागि पनि विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु. र अहिले यति घुमियो यति मात्रै होइन, मलाई लाग्छ सम्पूर्ण विदेशमा जहाँ जहाँ नेपालीहरू रहनुभएको छ यो कलाकारिता पेसा सधैँ म लाग्छ मेरो जीवन रञ्जेलसम्म रहनेछ. र यो भरिमा चाहिँ सम्पूर्ण नेपाली भएको ठाउँमा एकपल्ट पुग्न पाऊँ, सम्पूर्ण नेपालीसँग माया साट्न पाऊँ भन्ने मेरो चाहिँ एउटा चाहना छ. सायद अब भाग्यले त्यस्तै गरी साथ दियो भनेदेखि पक्कै पनि पुगिन्छ. र पक्कै पनि भाग्यले साथ दियो भने चाहिँ नि सम्पूर्ण जहाँ जहाँ नेपाली हुन्छ त्यहाँ पुग्न पाऊँ मेरो एउटा चाहना छ. र अबको फर्दर प्लानिङहरू भनेको चाहिँ म चाहिँ यतिखेर ठ्याक्रेकै भन्नुपर्दा मेरी बासैमै छु राजु मास्टर र म अहिले चाहिँ सीताराम दाई अत्यन्तै व्यस्त हुन्छ. त्यस कारणले गर्दा हामी स्क्रिप्ट लेख्छौँ, हामी आफ सुटिङ गरिरहेका छौँ. मेरी बासै रहिरहेको छ, मेरी बासैलाई माया गरिदिनुहोस्. मेरी बासै मात्रै होइन, नेपालमा चलिरहेको सम्पूर्ण सिरियलहरूलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु. र अबको प्लानिङ भनेको मेरो चाहिँ म चाहिँ एउटा मुभीको चाहिँ काममा छु. यतिखेर चाहिँ नर्मल्ली 70% हुन्छ नि स्क्रिप्ट सकिरहेको छु भने म लेखिरहेको छु, एउटा स्टोरीमा बसिरहेको छु. त्यसको त्यसलाई चाहिँ राम्रो बनाएर अबको 1-1.5-2 वर्षभित्रमा चाहिँ एउटा राम्रो मुभी ल्याउने प्लानिङमा छु. अब यही नै हो यहाँभन्दा अब नेपाली कलाकारको के नै हुन्छ र होइन. र अहिलेसम्म तपाईँहरूले चाहिँ आफ्नो यो व्यस्त समय निकालेर चाहिँ मेरो बारेमा केही हेरिदिनु भयो, टाइम निकालेर क्लिक गरेर चाहिँ आफ्नो के रहेछ त भनेर चाहिँ समय निकालेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र अन्तिममा जाँदा जाँदै चाहिँ नि मलाई चाहिँ यो काठमाडौँमा बस्दाखेरि अत्यन्तै धुलो धुवाले समस्या भइरहेछ क्या. त्यही भएर अहिले चाहिँ म अत्यन्तै चर्को घाम होस् या अत्यन्तै झरी होस् जहिले पनि म चाहिँ रेनकोट लाएर हिँडिरहेको छु. र सम्पूर्ण चाहिँ काठमाडौँवासीहरूलाई चाहिँ अब चाहिँ मैले एउटा के अनुरोध गरिरहेको छु भन्दाखेरि यो धुलो धुवा मुक्त काठमाडौँ सहर बनाउनलाई चाहिँ सम्पूर्ण मान्छेले आफ्नो ठाउँबाट यो सामाजिक सञ्जाल लगायत सम्पूर्ण ठाउँबाट चाहिँ एउटा सम्पूर्णलाई चाहिँ एउटा के भन्छ यो घचेट्नु पऱ्यो, प्रेसर दिनु पऱ्यो र यो काठमाडौँलाई चाहिँ अत्यन्तै सुन्दर सफा बनाउनु पऱ्यो भन्दै लाइक नेपाल हेरिरहनु भएको सम्पूर्णलाई चाहिँ नमस्ते, बल्छीको चाहिँ एउटा माछा चाहिँ उपहार छ भन्दै नमस्ते बिदा हुन्छु. नमस्ते. भाग्यले साथ दिएमा यही क्षेत्रमा निरन्तर रूपमा लागिरहने उनको विचार छ. हवस् आजको प्रस्तुति यति नै, अरूको प्रस्तुति लिएर हामी आउने नै छौँ. हेर्दै गर्नुहोला LikeNepal.com. LikeNepal.com, leading the Nepalese entertainment.